को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट ईटीभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज। बाँकेमा सलहको प्रकोप देखिएको छ। पाकिस्तानबाट भारत हुँदै नरेनापुर गाउँपालिका प्रवेश गरेको सलह अहिले बाँकेमा फैलिँदै गएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख सागर ठकालका अनुसार सलहको झुन्ड अहिले जिल्लाको बैजनाथ गाउँपालिका पुगेको छ। बुधबार र बिहिबार नरेनापुर र डुडुवा गाउँपालिकामा अधिक मात्रामा किसानले लगाएको खेतको मकै र केही मात्रामा धानमा क्षति पुर्याएपछि सलहको झुन्ड बैजनाथ गाउँपालिका पुगेको छ। भारतको श्रावस्ती जिल्लाबाट प्रवेश गरेका करिब 5 लाख सलहले बुधबार नरेनापुर र डुडुवामा झन्डै 20% क्षति पुर्याएको बताइएको छ। गाउँपालिका कृषि शाखा प्रमुख सुशील शर्माले डुडुवावासीले परम्परागत रूपमा थाल टिन र जर्किन ठटाएर तथा पटाका पड्काएर किरा फगाएको बताउनुभयो। सलह फगाउन कृषि ज्ञान केन्द्रले विसाती सहित प्राविधिक सहयोग पनि गरेको जनाइएको छ। बिहिबार बैजनाथ गाउँपालिका पुगेको सलहले जिल्लामा रहुन्जेल सरदर 30% किसानको बाली नाली नष्ट गर्ने आंकलन गरिएको केन्द्रका प्रमुख ठकालले बताउनुभयो। प्रदेश नम्बर 5 सरकारले यातायात क्षेत्रको विलम्ब शुल्क तथा जरिवाना मिनाह गर्ने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले लामो समयदेखि बन्दाबन्दीका कारण यातायात व्यवसाय मारमा परेकाले गत चैत 11 गतेदेखि असोज मसान्तसम्मको सवारीको विलम्ब शुल्क तथा जरिवाना छुट गर्ने निर्णय गरेको सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। भौतिक मन्त्रालयको प्रस्तावमा सवारी चालक अनुमति पत्र, सवारी नवीकरण, रुट नवीकरण लगायतका सवारीमा लाग्ने जरिवाना छुटको निर्णय गरिएको जनाइएको छ। बिहिबारको बैठकले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी एन 2075 को अनुसूचीमा हेरफेर गर्न स्वीकृति प्रदान गरेको छ। प्रवक्ता चौधरीका अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदका कार्यालयको संशोधन विधेयक सम्बन्धी प्रस्ताव स्वीकृतिपछि विपक्षी दलका सचेतकले पनि सेवा सुविधा पाउने भएका छन्। यस्तै मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन कार्यविधि 2075 को दोस्रो संशोधन तथा प्रदेश राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि 2075 लाई संशोधन गर्न बनेको कार्यविधि स्वीकृति गर्ने निर्णय भएको प्रवक्ता चौधरीले बताउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले केही दिन यता आएको बाढी पहिरोबाट प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्दै पीडितलाई सान्त्वना दिनुभएको छ। गत असार 29 गते सोमबार आएको बाढी पहिरोले लमजुङको मध्य नेपाल नगरपालिकाका विभिन्न स्थानमा पुर्याएको क्षतिको बुधबार दिउँसोदेखि साँझसम्म स्थलगत निरीक्षण गर्दै मुख्यमन्त्री गुरुङले पीडितलाई सान्त्वना दिनुभयो। सो बाढी तथा पहिरोले नगरपालिका वडा नम्बर 6 रानीपानी गाउँका 31, लामा सोतीका 27, रातामाटेका 21, पदौडेका 11, गुम्बा बेसीका 9 घर परिवार विस्थापित भएका छन्। त्यस्तै सोही नगरपालिका वडा नम्बर 3 सूर्यपालका 5, वडा नम्बर 2 प्रजा लुटारका 3, वडा नम्बर 4 चर्दीका 1 र वडा नम्बर 1 खवास गाउँका 1 घर परिवार विस्थापित भएका छन्। सिमपानी, रानीपानी र काउरेका स्थानीयवासीलाई सो नगरपालिकाको वडा नम्बर 6 पार्लेटारको ईशानेश्वर माध्यमिक विद्यालयमा राखिएको छ। मुख्यमन्त्री गुरुङले आवश्यक प्रक्रिया मिलाएर अघि बढ्न नगरपालिका वडा कार्यालय लगायत सम्बन्धित निकायलाई आग्रह गर्नुभएको छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीका बीच आर्थिक वर्ष 2077-78 सम्पन्न गरिने कार्यका लागि कार्य सम्पादन करार सम्पन्न भएको छ। मुख्यमन्त्री कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा मन्त्रीहरूले मुख्यमन्त्री डोरमणि पौडेल समक्ष प्रतिबद्धता सहितको करार पत्र बुझाउनु भएको थियो भने मुख्यमन्त्री पौडेल र मन्त्रीले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा मुख्यमन्त्री पौडेलले तोकिएको अवधिमा यति काम गर्छु भनेर अग्रिम प्रतिबद्धता गरिए योजनाले मूर्त रूप पाउन सहज हुने धारणा राख्नुभयो। कार्य सम्पादन करारले मन्त्री तथा मन्त्रालयका कर्मचारीलाई काम गर्न नैतिक दबाब दिने भएकाले प्रदेशको नीति तथा योजना पूरा गर्न मद्दत गर्ने मुख्यमन्त्री पौडेलले उल्लेख गर्नुभयो। कोरोना भाइरसका कारण मन्दीतर्फ अग्रसर भएको चीनको आर्थिक स्थितिमा पछिल्ला 3 महिनामा व्यापक सुधार आएको छ। देशव्यापी रूपमा लकडाउनका कडा नियमहरू लागू गरेका कारण चीनको अर्थतन्त्रमा अघिल्लो 3 महिनामा व्यापक संकुचन आएको थियो। कोरोना भाइरसको अनपेक्षित रूपमा चाँडो नियन्त्रण गर्न सफल भएको विश्वको दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनको पछिल्ला 3 महिनामा अर्थतन्त्रमा व्यापक सुधार आएको अधिकारीहरूले बताएका छन्। चिनियाँ अर्थतन्त्रमा आएको सुधारले लकडाउन
लकडाउनका कडा नियम लागू गरेका कारण आर्थिक मन्दीतर्फ अग्रसर कैयौं मुलुकलाई अनुकरणीय हुने देखिएको छ। चिनिया राष्ट्रिय तथ्याङ्क ब्युरोले बिहिबार सार्वजनिक गरेको विवरणमा गत अप्रिलदेखि जुन महिनाको अवधिमा कुल गार्हस्थ्य उत्पादन 3.2% वृद्धि भएको उल्लेख छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेज इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।